आजको भिडियोमा हामी पछिल्लो रासपाको प्रकरण, रवि लामिछानेको नेपाल आगमन, रासपा पार्टीको स्थापना, स्वतन्त्र अभियानको सुरुवात र उपनिर्वाचनमा रवि लामिछाने योग्य व्यक्ति हुन् कि होइनन् यसै विषयमा जानकारी प्रस्तुत गर्दैछौँ। सब्स्क्राइब गर्नुहोला। आजभन्दा 22 वर्ष अघि नेपाल टेलिभिजनमा एउटा कार्यक्रमको प्रस्तुत गर्दै गर्दा जीएम भइसकेका व्यक्तिले चाहिँ डिजिएम भएर पुनः आएर चाहिँ आफूलाई घेराबन्दीमा पारेको र विक्षिप्त भएर अमेरिका गएको, त्यहाँ विभिन्न सङ्घर्ष गरे पश्चात चाहिँ देश फर्किने फेरि इच्छा लागेर देश आएर चाहिँ एउटा प्रतिष्ठित टेलिभिजनमा जाँदाखेरि चाहिँ उनको नाम सुनेर उनलाई त्यहाँबाट भेट्दै नभेटिकन फर्काइएको कुरा रवि लामिछानेले बताएका छन्। त्यस पश्चात उनलाई लाग्यो कि यो देशले चाहिँ खोज्ने मान्छे बनेर फर्किन्छु, देशलाई खोज्दै आउने मान्छे त धेरै होलान् भन्ने हेतुले उनी फेरि अमेरिका फर्किए। अमेरिका गएर उनी एउटा काम के गर्ने, जनताको लागि देखाउने, देशको नाम राख्ने भन्ने हिसाबले उनले गिनिज बुक अफ वर्ल्ड रेकर्डमा चाहिँ आफ्नो नाम दर्ता गराए, जुनलाई चाहिँ बीबीसी तथा अन्य विदेशी मिडियाहरूले स्थान दिँदाखेरि नेपालको मिडियाहरूले चाहिँ उचित स्थान नदिएको, आफ्नो नेपालको हिस्सामा चाहिँ कायम भएको रेकर्डलाई चाहिँ महत्त्व नदिएको उनको भनाइ छ। अमेरिकाको पासपोर्ट प्राप्त व्यक्तिले प्राय देशहरूमा एयरपोर्टमै पुगेर भिसा लिन मिल्ने भएकाले उनी नेपाल त्यसै गरी आएर नेपालको नागरिकता, ड्राइभिङ लाइसेन्स नेपाल बस्नको लागि पहिल्यै बनाइराख्छु, उताको प्रक्रिया सिद्ध्याएर नेपाल आएर अनि मलाई सजिलो हुन्छ भन्ने हिसाबले चाहिँ खालि पासपोर्टको लागि चाहिँ आफ्नो पुरानै नागरिकता आफूले पहिल्यै नत्यागेको र पहिलेकै नागरिकता प्रयोग गरेर पासपोर्ट र ड्राइभिङ लाइसेन्स आवेदन दिएको र प्राप्त गरेको स्वीकार गरेका छन्। आफ्नो देश भनेर फर्किँदा, आमाको काखमा फर्कँदा कुनै शर्त नहोला भन्ने हेतुले आफ्नो देशको नागरिकता नत्यागेको र त्यसैबाट पासपोर्ट र ड्राइभिङ लाइसेन्स सरकार समक्ष माग गरेको उनी बताउँछन्। यसको प्रक्रियागत र कानुनी झमेलाको लागि आफू तयार रहेको र नेपाली पासपोर्ट र नागरिकताको कुनै अपचलन र दुरुपयोग नगरिएको उनले बताए। आम मानिसको रूपमा आफू मुद्दा लड्न तयार रहेको उनले बताएका छन्। व्यक्ति विशेष वा मेरै लागि कानुन संशोधन गरेर भए पनि कारबाही गर्नुस्, तर आम मानिस सरहको व्यवहार त मैले पनि पाउनु पर्ने हो भन्दै उनले चित्त दुखेको उल्लेख गरेका छन्। लुकेर कुनै काम गरेको छैन, सबै रेकर्ड अध्यागमनसँग हुन्छ, त्यसको छानबिन सम्बन्धित निकायबाट गर्न मिल्ने कुरामा सञ्चार माध्यमबाट अनावश्यक प्रचार गरिएको उनको भनाइ छ। सर्वोच्च अदालतको निर्णय अनुसार नागरिकता नम्बर र जारी मिति एकै राखेर नागरिकता पुनः प्राप्ति गरिसकेको र पासपोर्ट नेपाल सरकारको निकायमा बुझाइएको उनले बताए। देशका मिडियाको लेखले शासन सत्ताका व्यक्तिको साखमा तलमाथि पर्ने गरी मिथ्या र जनतामा भ्रम पर्ने गरी समाचार छापिने उनको भनाइ रहेको छ। मिडियाले व्यक्तिको कार्यशैली र चरित्रलाई समाचारको माध्यमबाट राम्रो र नराम्रो देखाएर शासन प्रति आफ्नो प्रभाव जमाउन खोजेको र यस्तो प्रवृत्ति छोडेर चुनाव लड्न आउन उनले आग्रह गरे। सञ्चार गृहको इच्छा अनुसार समाचार लुकाउने र प्रसारण गरिने कार्यको अन्त्य गरिनुपर्ने उनको भनाइ छ। नेपाली मिडियाले उद्योग, व्यापारी र राजनीतिमा पनि डर देखाएर स्वार्थ साट्ने काम भइरहेको उनको भनाइ थियो। गृह मन्त्रालयमा कानुनको शासन स्थापित गर्दै थिए, त्यसैको विरुद्ध उनीहरूबाट गलत प्रचारबाजी र तिगडमबाट उनको विरुद्ध परेको मुद्दा मार्फत उनका पदहरू खोसिएको, तर पनि सम्मानित सर्वोच्च अदालतले गरेको निर्णय प्रति शिरोधार्य रहने उनको जिकिर छ। 10-12 जना सम्पादक बसेर सल्लाहमा जे पनि समाचार बनाइदिने भन्दै उनले असन्तुष्टि पोखेका छन्। अरूको चरित्र हत्या गर्ने उच्च ओहदाका पत्रकारहरूको मुखुन्डो कसले उतारिदिने, कसले लेखिदिने भन्दै उनले प्रश्न गरे। देश विकास नहुनुमा सिन्डिकेट गर्ने मिडियाहरू पनि जिम्मेवार रहेको र हरेक क्षेत्रमा मिडियाको हस्तक्षेप रहेको कुरा व्यक्त गरे। मापदण्ड नपुगेका क्रसर उद्योगलाई साँच्चिन समय दिने, एउटा दर्ताबाट धेरै सङ्ख्यामा चलाएका क्रसरलाई बन्द गर्ने निर्णय भएका समाचार प्रसारण नगरिएको बताए। यो कार्यहरू उनले गृह मन्त्रालयमा रहँदा गरेका कार्य, तथ्य र प्रमाण सहित समाचार सम्प्रेषण गर्न सबै सञ्चार माध्यमलाई आग्रह गरे। आफूले गृहमन्त्री भइसकेपछि प्रहरी प्रशासनको सरुवा बढुवामा बनाइएको नीतिबारे समाचारमा स्थान नदिएको भन्दै दुःख व्यक्त गरे। 12 भाइ मिडिया भन्दै उनले प्रश्न गरे, केही गर्छु भनेर देश फर्किँदा यस्तो घेराबन्दी, यो देशका सन्तान विदेशबाट
देशबाट बाकसमा मात्रै फर्कनु पर्ने हो र मैले लिएको पासपोर्ट र त्यसको प्रयोगबाट देश र जनतामा केही क्षति पुगेको भए तथ्य र प्रमाण सहित आफूलाई कारबाही गर्न उनले चुनौती दिएका छन्। आफूले 5 महिनामा पार्टी निर्माण गरेर 20 जनालाई सांसद सहित राष्ट्रको चौथो दलको रूपमा संसद भवन प्रवेश गर्दा देशका स्थापित मिडियाले यसको पछिको कठिनाई र व्यवधानबारे अन्तर्क्रिया गर्न योग्य नठान्ने 12 भाइ मिडियाले आफ्नो चरित्र हत्या गर्न कुनै कसर बाँकी नराखेको बताए। नो नट अगेनको नारा लगाएर जसलाई हराउँछु भनेर आएको उसैसँग सरकारमा अब काम गर्ने तीव्र इच्छा पाएको र जनताको सेवामा समर्पित हुने बाचा गरेको कारण आफूले उक्त पुराना दलहरूसँगको सहकार्यमा सरकारमा सहभागी भएको, राजनीति गरेकै सत्ताको लागि हो र हामी सत्तामा काम गर्न जाने हो, पुराना दलहरूबाट गरिएको गल्तीबाट पिल्सिएका समाजलाई चाहिँ सत्तामा बसेरै उनीहरूको हित गर्न सकिन्छ भन्ने उनको दाबी छ। त्यसपछि उनले आफ्नो चुनाव प्रचारमा लागे। यो भनाइ आजभन्दा केही महिना अगाडि गृहमन्त्री पद, रासपाको सांसद पद गुमाइसकेपछि रवि लामिछानेले आफ्नो नागरिकता पुनः प्राप्ति गर्नुपर्ने भएपछि प्रेस मिटमा गरेको चाहिँ उद्घोष हो। वर्ल्ड रेकर्ड राखेपछि त देशमा त मलाई त म त स्थापित हुन्छु, मलाई त राम्रो हुन्छ होला भन्ने सोचेर मैले वर्ल्ड रेकर्ड राखेर म फर्किएँ। वर्ल्ड रेकर्ड राखिसक्दा पनि संसारका न्युज मिडियाहरूले म प्रति कत्रो धेरै सद्भाव, BBC, फक्स न्युज, CNN, भारतका कयौँ धेरै सद्भाव पाएँ। आफ्नो देशको मिडियाले असाध्यै धेरै कन्जुस्याइ गर्यो, कहाँतिर पछाडितिर लगेर सानो एउटा हो कि होइन जस्तो गरेर राख्थ्यो। मनमा चित्त दुखेको थियो। भलै योभन्दा अगाडि मैले अनेक अदुवा खाएर, लसुन खाएर, टेबल टेनिस राखेर रेकर्ड राखेकाहरूलाई पनि ठुलो रेकग्निसन दिएको देखेको थिएँ। मेरो हकमा असाध्यै धेरै कन्जुस्याइ गर्यो, चित्त दुख्यो। तैपनि ठिकै छ भने यहीँ केही गर्न खोज्छु भनेर सोचेँ। जब एक दिन मलाई एउटा स्थापित टेलिभिजनले 3जना गेस्टको बिचमा म एउटा 3-4 जना गेस्टको बिचमा म एउटा गेस्ट बनेर जाने क्रममा पनि मेरो नाम सुन्ने बित्तिकै बिच बाटोबाट मलाई फर्काइदियो। मलाई असाध्यै चित्त दुख्यो। मैले सोचेँ अब म देशलाई खोज्दै आउने मान्छे होइन, देशले खोज्ने मान्छे बनेर आउँछु भनेर म त्यहाँबाट मन फेरि दुखाएर आँसु झारेर फर्किएँ, अमेरिका फर्किएँ। पछि अब म आमाको काखमा आएको छोरो हुँ। आमाले मलाई शर्तहरू राख्छिन् अथवा मैले आमाको काखमा फर्किएको एउटा सन्तानले शर्तहरूमा ध्यान दिनुपर्छ जस्तो नलागेर होला मैले पासपोर्ट, आफूलाई चाहिने ड्राइभिङ लाइसेन्स, अन्य प्यान नम्बर के आफूलाई चाहिन्छ नेपाल बस्नको लागि त्यो ल्याउने काम तत्काल लिने क्रम सुरु गरेँ। मैले त्यसरी पासपोर्ट प्राप्त गरेँ, नेपाली पासपोर्ट प्राप्त गरेँ। मैले त्यो पासपोर्टको अमेरिकी पासपोर्ट बुझाउनुभन्दा अगाडि सदुपयोग, दुरुपयोग, उपयोग केही पनि गरिनँ। तर जुन दिन मैले बुझाइसकेपछि मात्र त्यसबाट म ट्राभल गरेँ। सिटिजनसिप बुझाइसकेको पनि त्यही दिन थियो। त्यसको चाहिँ निस्सा केही समयपछि प्राप्त भयो। तर पासपोर्ट बुझाउनु अगाडि मैले आफ्नो देशमा आउँदाखेरि आफूलाई चाहिने सामान, म त अब यही देशमा बस्ने हो, मैले बुझाउने हो। 12-14 वर्ष बसेको देशबाट त्यसै कागज च्यातेर निस्कन मिल्दैन थियो। मेरो ऋण थियो, मेरा केही सम्पत्तिहरू थिए, बिजनेस थियो, सबै चिजलाई ठिकठाक गरेर आउनको लागि समय लाग्थ्यो। त्यो समय लाग्दै गर्दा म आफ्नो देशलाई चाहिने लाइसेन्स, आफूलाई चाहिने पासपोर्टहरू बनाउँदै गर्छु भनेर सोझो चिताएर राम्रोसँग काम गर्छु भन्ने सोच बनाएर मैले त्यसरी लिएँ, जसको मैले प्रयोग गरिनँ। मैले कसको कहाँ के बिगारेँ हो, त्यो प्रक्रियागत रूपमा त्यो सही थिएन। त्यसको कानुनी झमेला मैले झेल्नुपर्छ, म त्यो कानुनबाट उन्मुक्ति हुनुपर्छ भन्ने मान्छे होइन। मलाई अझ कानुन नै संशोधन गरेर भए पनि सजाय दिइयोस्, म तयार छु। मेरा लागि कानुन बन्नु पर्दैन, भएका कानुनले पनि मेरा लागि चाहिँ काम नगर्नुहोस्। मलाई ठिक छ, आइएम फाइन, मलाई केही समस्या छैन। मेरा लागि त 7 दिनभित्र इजलासमा मान्छे जे गर्न सकिन्छ, पुराना मुद्दाहरू आफ्नो ठाउँमा मेरो लागि भनेर नयाँ कानुन बनाएर भए पनि मलाई त्यसमा कुनै पनि आपत्ति छैन। त्यसलाई पनि सर्वोच्च अदालतले मेरो नागरिकतालाई पुनः प्राप्ति गर्नुपर्ने भनिसकेपछि, यद्यपि त्यो नागरिकताको नम्बर त्यही हो, त्यो नागरिकताको जारी मिति त्यही हो, के पनि फरक छैन। त्यही जारी मिति, त्यही नम्बर, लगभग आधा 1-2 घन्टामा त्यो काम पनि सकिएको हो। तर पनि मैले त्यही पासपोर्ट पनि लगेर बुझाइदिएको छु कि मेरो यसरी नागरिकता रद्द भयो भनेर सर्वोच्च अदालतको निर्णयअनुसार बुझाइदिएको छु। नेपालको मिडियालाई रिजाएर मात्र पावर गेन गर्ने, नेपालको मिडियाले चाहे मात्र चलाउने। देश चलाउने हो भने चुनाव लड्न आउनुहोस्, चितवन 2 मा मसँग चुनाव लड्न आउनुहोस्। को आउने हो, चुनाव लड्न आउनुहोस्। देश तपाईँले चलाउने होइन, तपाईँले आफ्नो मिडिया चलाउने हो। इथिक्स तपाईँहरूलाई पनि लाग्छ, मलाई मात्र इथिक्स लाग्दैन। म के निर्णय गर्यो, अवैध रूपमा लाइसेन्स नलिएका क्रसरहरूलाई बन्द गर्ने निर्णय भयो।
मापदण्ड नपुगेकाहरूलाई मापदण्डमा पनि समस्या छ सच्याएर सर्टेन टाइमभित्र गर्ने निर्णय भयो। एउटा भनेर अर्को चलाएकाहरूलाई पनि चल्न नदिने निर्णय भयो। निर्णय भएको त यही हो। म आमाको काखमा फर्किएको मान्छे हुँ। यो देशमा के मान्छे बाकसमा मात्र फर्केर आउनुपर्ने हो? म बाकसमा फर्किएको होइन, म सास लिएर फर्किएको हुँ, आँट गरेर फर्किएको। यो देशमा केही गर्छु भनेर। नागरिकताबारे मलाई यस्तो भयो, त्यतिखेर गृह के भयो भने म अब त्यो ऐनले चाहिँ त्यागेकाहरूलाई हो त्यतिखेर सोधेँ मैले केही गर्नुपर्छ भनेर सोधेँ, किनभने इमिग्रेसनसँग थिएँ नि त म त। मैले केही गर्नुपर्छ भने अब ऐनले चाहिँ त्यागेकाहरूको हकमा होइन, तपाईँ त्यागेकै होइन, तपाईँको के भने खास केही पनि गर्नु पर्दैन भन्ने कुरा आयो। फेरि म आम चासोको मान्छे पनि थिइनँ, केही मतलबको विषय पनि थिएन। म जस्ता कयौँ मान्छे छन् अहिले जसको तपाईँहरूलाई चासो पनि छैन, खोज्ने कुरा पनि भएन। मै चाहिँ चुनावै जित्न आँट्यो भनेपछि त कतिलाई पेट पोल्या त हो नि, नत्र त यो त के थियो र। अरू धेरै मान्छेहरू हुनुहुन्छ। त्यसले गर्दा त्यो कुरा मलाई थाहा भएन होइन कि त्यो कुरा मलाई त्यसै गरी भनियो। मलाई किन ऐनमा नभए हुनाले तपाईँ त्यागेको होइन, नछोडेको हुनाले भनेपछि तैपनि मैले हुन त मैले केही गर्नुपर्ने रहेनछ, तैपनि सरकारले आफ्नो अध्यावधि गरोस् भन्नका लागि भनेर निवेदनसम्म हाल्ने मैले। अनि त्यो गृह मन्त्रालय गयो, गृह मन्त्रालय पछि सञ्चार मन्त्रालयमा अन्तर्गत उसले स्याबास भन्यो, सरकारले रेकग्नाइज गर्यो, रेकर्डमा राख्यो भनेपछि त्यो भयो होला मैले भन्ठाने। हुनुपर्ने पनि हो, व्याख्याको कुरा हो। मैले त्यागेको होइन, ऐनले त्याग गर्नु भन्छ। मैले मेरो नागरिकता त्यागेको कुनै रेकर्ड हुनु पऱ्यो नि त। मैले कहाँ नागरिकता त्यागेको छु त? त्यागेको त रेकर्ड कहीँ पनि छैन। त्यो अहिले पाएको नि पुनःप्राप्ति हो। अब यो व्याख्या हो, त्यसले गर्दा मैले पाइसकेँ। मैले चितवनका आदरणीय मतदाताहरूसँग मैले क्षमा मागी पनि सकेँ। म फेरि पनि क्षमा चाहन्छु। त्यसमा मैले कसैलाई दोष दिन चाहन्न, मेरो आफ्नै कमजोरी भनौँ के कारणले भयो। उहाँले प्रेस मिटमा यी आफ्ना पछिल्ला घटनाक्रमहरू सार्वजनिक गर्दै उनले उक्त समयमा यी आफ्ना जीवनका भोगाईहरू प्रस्तुत गरेका थिए। यसपछि उनी आफ्नो चुनाव प्रचार प्रसारमा लागे, तर उनका आक्रोश सहितका यी टिप्पणी जनताको मिडियालाई हेर्ने दृष्टि परिवर्तन गर्न सफल भयो। मिडियालाई शङ्काको घेरामा राख्न थालियो जनताहरूबाट। तर पनि मिडियाहरूले आफ्ना रवैयाका केही समाचार फरक व्यक्तिका विषयमा आज पनि निरन्तर पस्किरहेको पाइन्छ। तर आम मानिसका प्रतिक्रिया उक्त मिडियाका उक्त समाचारहरू प्रति लक्षित गर्दै त्यसले समाजमा नकारात्मक प्रभाव छर्ने मानिसहरूको सामाजिक सञ्जालका पोस्टहरूबाट प्रष्ट रूपमा देख्न सकिन्छ। त्यत्तिकैमा निरन्तर रवि लामिछाने प्रति हल्लाका हिसाबले टिप्पणी, उनी विरुद्धका मुद्दाका विषयमा निरन्तर प्रतिक्रिया चलिरहेका बेला उनको पासपोर्टको विषयमा महान्यायाधिवक्ताको कार्यालयबाट मुद्दाको विषयमा काम कारबाही गर्न न्यायालयले आवश्यक नदेख्ने भन्ने किसिमको वक्तव्य बाहिरिन्छ। जसमा कसैलाई कानुन लाग्ने कसैलाई नलाग्ने भन्ने विषयमा पनि चर्चा सुरु हुन्छ। तर नेपालमा पासपोर्ट बेचेर कारबाहीमा परेका भन्ने तथ्य फेला पारिए पनि दोहोरो नागरिकता र पासपोर्ट पिआर लिएका विषयमा कारबाही भएको पाइँदैन, किनकि यहाँका उच्च ओहदाका प्राय व्यक्तिहरू विदेशी बसोबासको अधिकार प्राप्त छन् र तिनका परिवार विदेशमै बसोबास गर्ने गरेको पाइएको छ। जसको आधारमा चाहिँ कारबाही गर्ने हो भने निर्णायक भूमिकामा रहेका व्यक्तिहरू नै त्यसको भागीदार हुनुपर्ने बुझिन्छ। यो विषयमा चर्चा चले पनि ठोस कारबाही अघि बढेको छैन। यसका बीच रवि लामिछाने माथि चाहिँ किन फास्ट ट्र्याकमा फैसला भयो भनिन्छ त। रवि लामिछाने जनतासँग जोडिएको सवालका विषयमा केन्द्रित रहेर टेलिभिजनमा कार्यक्रम चलाउँथे। काठमाडौँमा बालेनले मेयरमा लड्ने चर्चा चल्यो। यसका बीच बालेनले आफ्नो चुनावी अभियान गर्दा देखिएका दृश्य निहालिरहेका रविको मनमा पनि राजनीतिक क्षेत्रमा प्रवेश गर्ने इच्छा पहिलेदेखि नै थियो, जुन अन्य पत्रकार पनि प्रवेश गर्ने गरेका र तिनको राजनीतिक जीवन त्यति सफल नरहेको देखेका रवि उपयुक्त समयको पर्खाइमा रहेका थिए। बालेनसँग चुनावी अभियान बारे टेलिभिजन कार्यक्रम मार्फत फोनमा कुराकानी गर्दा उनको प्रश्नमा बालेनको जितको सम्भावना कम रहेको झल्किन्थ्यो। तर जब मतगणना सुरु भयो, बालेनको मत देखेर उनले आउँदै गरेको संघीय चुनावमा उपस्थिति प्रभावकारी हुने भन्ने निर्णय गर्न सकस परेन। यसको बारेमा रासपाका प्रवक्ता मुकुल ढकालले टीकाराम यात्रीसँग कार्यक्रम तमसोमा ज्योतिर्गमयमा कुरा गरेका छन्। त्यस पश्चात दल दर्ता तथा उपयुक्त उम्मेद्वार छान्ने प्रक्रियामा केही फरक ढङ्गबाट अभ्यास गर्दै रासपा अब जान्नेलाई छान्ने भन्दै चुनावमा प्रवेश गर्यो। हेर्दा युवा, शिक्षित, सक्षम, स्पष्ट वक्ता देखिने व्यक्तिहरूको साथमा घण्टी चुनाव चिन्हबाट चुनावमा सहभागी भएको रासपाले कति स्थानमा त ठूला भनिएका दलको क्रियाशील सदस्यता संख्याको भन्दा कम मत आउने गरी मतसँगै माया बटुल्यो।
20 सिट प्राप्त गरेको रासपाले संसदमा उपसभामुख सहित केन्द्रीय सरकारको गृहमन्त्री, शिक्षा मन्त्री, श्रम मन्त्री तथा स्वास्थ्य राज्य मन्त्रीको भूमिका प्राप्त गर्यो। गृहमन्त्री तथा उपप्रधानमन्त्रीको भूमिका रासपाका पार्टी सभापति रवि लामिछानेबाट नै उक्त भूमिका लिनुभएको थियो, जसबाट पार्टी केही आलोचित पनि भयो। यसबारे रवि लामिछानेले थप प्रस्ट्याउँदै जनताको काम गर्नकै लागि राजनीतिमा आएको र सरकारमा सहभागी भएर जनतामा निराशा नथप्ने उद्घोष गरे। तर जनतामाझ स्वच्छ छवि भएका भनिएका रविले पुराना दलहरूसँगको सत्ता साँठगाँठ जनताहरूबाट नरुचाइएको उनीहरूको असन्तुष्टिबाट प्रष्ट देखिन्थ्यो। सरकारमा सहभागी हुनु महत्त्वपूर्ण कुरा होइन, सरकारमा बसेर महत्त्वपूर्ण निर्णय, प्रहरीको कर्मचारीको सरुवा बढुवा, प्रसर व्यवसायको व्यथिति, सरकारी कार्यालयको सेवा प्रवाहमा चुस्तताको लागि चालिएको कदम र नीति निर्माणकै क्रममा रहेका बेला रविको नागरिकता प्रकरणको फैसलाले आजसम्मका दृष्टान्तमा देखा परेका घटनाक्रम एउटा फगत राजनीतिक चलखेलको रूपमा बुझ्दा फरक नपर्ला। किनकि स्वतन्त्रको माहौलमा दलहरूले दिएका टिप्पणीहरू जस्तै बालेनले जित्न सक्दैनन्, कोर एरिया आउन बाँकी छ, स्वतन्त्रले एउटा मेयरले जितेर काम गर्न सक्दैन भन्ने अभिव्यक्तिहरूले पनि दलहरूले नेपाली राजनीतिमा आफ्नो सिन्डिकेट प्रतिको दृढ विश्वास प्रष्ट पार्दै थिए। त्यति नै बेला स्वतन्त्रहरूले जित्ने अवस्था बन्यो। जस्तै काठमाडौँमा मेयर बालेन शाह उदाए स्वतन्त्र मेयरको रूपमा, धरानमा हर्क साम्पाङको जनमत राम्रो देखियो। जुन स्थानीय तहको चुनावमा केही हदसम्म नेपाली राजनीतिक दलहरूको सिन्डिकेट तोडिएको हामीले देख्न पायौँ। सङ्घीय तथा प्रदेश चुनावसम्म आइपुग्दा यसले यति ठुलो रूप लिनेमा उनीहरू अझैसम्म बेखबर जस्तै देखिन्थे। जुन पार्टीले जिते पनि शीर्ष 3 दलमा नै जनादेश प्राप्त हुने र स्थानीय तहको एउटा पालिका जित्नु जस्तो सजिलो होइन। जनताले शीर्ष 3 दलमा नै जनादेश दिनेछन् भन्नेमा ढुक्क भएर नै होला रवि लामिछानेको नागरिकता विषयमा निर्वाचन हुनु अगावै निर्वाचन अधिकृत समक्ष परेको निवेदनमा सही समयमा निर्णय नलिनुले आजको घटनाक्रम निम्तिएको हो। राजनीतिक नियुक्तिबाट हुने विभिन्न आयोग र निकायका कार्य सम्पादन प्रणालीले राजनीतिक सिन्डिकेटले निम्त्याएको विकृतिलाई प्रतिबिम्बित गर्दछ। रविको नागरिकता र उम्मेदवारी प्रकरणलाई समयमै उचित निर्णय नलिनुले यो उपनिर्वाचन गर्नु परेको कुरा लुक्न सक्दैन। रविको नागरिकता र पासपोर्ट प्रकरणमा सरकारका जिम्मेवार निकायबाट अविलम्ब हुनुपर्ने काम भएको भए साथै अन्य व्यक्तिको हकमा यस्ता मुद्दामा सरकारी तवरबाट कुनै सम्बोधन भएको देखिँदैन। रविको नागरिकता प्रकरणमा यो किसिमको मोड लिइरहँदा अझै पनि यस्ता विषयहरूमा अब आउने व्यक्तिहरूका हकमा हुनुपर्ने नीति निर्माणबाट समस्याको समाधान निकालिनुपर्ने तर्फ राज्यका निकायहरूको ध्यान अझै गएको छैन। यो समस्यामा पछिल्लो ढाका कुमार श्रेष्ठ प्रकरणमा पनि रासपाले लिएको निर्णय स्वागत योग्य छ। यस्ता प्रकरणमा पुराना दलहरूका व्यवहारले जनतामा ठूलो असन्तुष्टि पैदा गरेको थियो। जस्तै 2066 साल भदौ 18 गते कृष्णबहादुर महरा माओवादीका सांसद थिए, जसले 50 करोड चिनिया व्यापारीसँग सांसद किनबेच गर्नुपर्ने भन्दै त डिल गरेका थिए, 50 करोडको डिल गरेका थिए। 2076 फागुन 8 गते गोकुल प्रसाद बास्कोटा, जसले सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रकरणमा 70 करोडको डिल गरेको अडियो बाहिर आएको थियो। कृष्णबहादुर महरा, गोकुल बास्कोटाहरूलाई माओवादीले एमाले आफ्नो पार्टीको तर्फबाट जोगाएको दृष्टान्त देखिरहेका नेपाली जनतालाई ढाकाराम श्रेष्ठले मन्त्री बन्नको लागि 2 करोड सहयोग मागेको अडियोले अझै विक्षिप्त बनाइरहँदा यस रासपा पार्टीले ढाका कुमार श्रेष्ठ प्रकरणमा छोटो समयमा लिएको निर्णय र पार्टीमा देखाएको जवाफदेहिताले जनतामाझ अलिकति खुसी छाएको छ। रासपाले यसको समयमै सम्बोधन गर्यो। जहाँसम्म कोर टिमको कुरा आएको छ त्यो छुट्टै अनुसन्धानको विषय बन्न सक्छ। केही समूहले नाम जोडिएको व्यक्तिको पनि रासपाबाट बर्खास्त हुनुपर्ने माग राखिरहँदा नाम लिएकै आधारमा कारबाहीको माग गरिनुको पनि नियतमाथिको शङ्का पैदा हुने ठाउँ स्थान पक्कै पनि छ। किनकि ढाका कुमारलाई प्रमाण पेश गर्न छुट
छँदैछ। ढाका कुमारले म परेँ भने मलाई कारबाही गरियो भने म अन्यलाई पनि छाड्ने छैन भन्ने धम्कीपूर्ण अभिव्यक्ति दिइरहँदा ढाका कुमारले चाहिँ ब्ल्याकमेलिङ गर्न खोजेको प्रष्ट हुन्छ। उनलाई आफूसँग भएको तथ्य प्रमाण पेश गर्न रासपाले चुनौती दिएको छ। रासपाले आफूसँग भएको प्रमाण पेश गरेको खण्डमा दोषी देखिएका अन्य व्यक्तिहरूलाई पनि कारबाही गर्ने रासपाले उद्घोष गरेको छ। यो प्रकरणमा रविको संलग्नता प्रमाणित गराउने तीव्र चाहना धेरैको देखिएको छ। आरोपकै आधारमा कारबाही हुने भए नेपालका अधिकांश शीर्ष नेता नै एकअर्काप्रति आरोप र क्षुद्र टिप्पणी गरिरहेका हामीले पाएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको आज बसेको केन्द्रीय समितिको बैठकलाई पार्टीबाट समानुपातिक कोटामा प्रतिनिधि सभा सदस्य बन्नुभएका माननीय डाक्टर ढाका कुमार श्रेष्ठको पार्टीको साधारण सदस्यता खारेज गरेको छ। हालै सञ्चार माध्यमहरूमा सार्वजनिक भयो टेलिफोन सम्वादको अडियो रेकर्ड प्रकरणले पार्टीको छविमाथि उठेका प्रश्न, उक्त प्रकरणका सम्बन्धमा पार्टीको केन्द्रीय अनुशासन तथा आचरण समितिले गरेको छानबिन पश्चात केन्द्रीय समितिलाई बुझाएको सिफारिस सहितको प्रतिवेदन तथा पार्टी विधानको धारा 56(4) बमोजिम डाक्टर श्रेष्ठको पार्टीको साधारण सदस्यता खारेज गर्ने निर्णय गरिएको छ। यस निर्णयले उहाँको सांसद पद खारेज गरी उक्त रिक्त सांसद पदमा कानुन बमोजिम निर्वाचन आयोगमा पेश गरिएको समानुपातिक बन्द सूची क्रम अनुसार श्री बिन्दवासिनी कंसाकारलाई निर्वाचित गरी प्रतिनिधि सभा सदस्य पदमा स्थापित गर्ने प्रक्रिया अगाडि बढाउने समेत निर्णय गरेको छ। त्यसैगरी अडियो रेकर्ड प्रकरणका सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका अधिकार सम्पन्न सरकारवाला निकायले छानबिन थालेका सञ्चार माध्यमहरूमा प्रकाशित भएको परिप्रेक्ष्यमा त्यस्तो छानबिनमा आवश्यक सहयोग गर्न पार्टी सदैव तयार रहेको छ। डाक्टर मुकुल ढकाल महामन्त्री तथा प्रवक्ता, उहाँको विज्ञप्ति मैले पढेर सुनाएँ। जसको जुन विधिको विरोध गर्दै हामी आयौँ त्यसमा एउटा लेनदेनको कुरा गरिरहेको र त्यो आवाज उहाँको भएको फाइन्डिङ भइसकेपछि त हामीले कडाभन्दा कडा कारबाही गर्नै पर्थ्यो। हामीले आम नागरिकलाई गरेको बाचा नै त्यही हो। हामी यदि अरू राजनीतिक दल जस्तो त्यत्रो काण्डहरूमा पनि पार्टीले एक्सन नलिने भयो भने त राम्रो भयो। त्यसो गरिदियो भने त सम्मानपूर्वक उहाँलाई अदालतले पठाइदिइसकेपछि त गर्न परिहाल्छ नि। तर त्यो सुविधा त उहाँसँग छ। उहाँलाई पुनरावेदनको सुविधा पनि छैन। पार्टीभित्र पुनरावेदन पनि गर्नु होला। त्यसपछि त अरू हामीले भनेका प्रक्रिया रोकिएला। पार्टीभित्रै पनि पुनरावेदन गर्न पाउनुहुन्छ उहाँले। त्यो एउटा पुनरावेदन समिति पनि छ, त्यहाँ आउन सक्नुहुन्छ, फेरि कुराकानी गर्न सकिन्छ। फेरि विधानले के भन्छ भने पुनरावेदन समितिमा उहाँले पुनरावेदन गर्नुहुन्छ। पुनरावेदन गरिसकेपछि उहाँले दिनुभयो भन्नुभएको त्यो पुनरावेदनमा फेरि चित्त बुझ्यो भने सभापतिले फेरि निर्णय चेन्ज गर्न सक्ने लगायतका व्यवस्था नभएका होइनन्। पिपुलले चाहिँ माया गरेको छ, आशा गरेको छ, हातमा फुल लिएर बसेको छ। तर सम्पूर्ण राजनीतिक दल, भयभरका सबै मिडिया, ओपिनियन मेकर्सहरू, समाजका प्रतिष्ठित मान्छेहरू खेदै गर्दाखेरि यो मुलुकको लागि राम्रो हुन्छ होला र? डाक्टर स्वर्णिम वाग्ले जस्तो मान्छे आउन सक्ने प्लेटफर्म बनाएको पार्टी हो नि यो मुलुकको आवश्यकता उहाँ जस्तो मान्छेलाई छैन र? हाम्रै दलमा आज संसदमा हेर्नुहोस् न, हाम्रा सांसदहरूको प्रेजेन्टेसन हेर्नुहोस्, उहाँहरूको वे हेर्नुहोस्, उहाँहरूको शैली हेर्नुहोस्, उहाँहरूको अध्ययन हेर्नुहोस्, विधेयकहरूमा उहाँहरूले गरेको प्रस्तुतिकरण हेर्नुहोस्, संशोधनहरू हारेको विषय हेर्नुहोस्। संसद जस्तो बनाएको छैनौँ र हामीले? सडकमा जाँदा लाखौँ मान्छेहरूले, राजनीतिज्ञहरूले यति सम्मान, यति धेरै माया पाएको छन् र? शीर्ष नेताहरूमा नै त्यो किसिमको ठुलो आरोप प्रत्यारोप चलिरहँदा पनि नेपालका कुनै पनि निकायले वा ती जो आरोपित छन् ती व्यक्तिहरूले पनि जिम्मेवार बनेको अहिलेसम्म पाइएको छैन। पछिल्लो अवस्थामा देशको अधिकांशको एजेन्डा रासपा र रावी लामिछाने विरुद्धमा देखिएको छ। राष्ट्रिय समस्यामा ती समूहको, ती दलहरूको र राष्ट्रिय निकायहरूको उदासीनता त छँदैछ। यदि रविमा कुनै त्यस्तो अपराध वा देशद्रोहको गतिविधि पाइएमा जुनसुकै समय सरकार र न्यायालय कारबाही गर्न स्वतन्त्र रहेको छ। कुनै पनि समय सरकारले निर्णय गर्न सक्ने अधिकार भएको र आवश्यक नठानिएको हुँदा नै रविको उम्मेदवारी सरकारकै निकाय र निर्वाचन आयोगमा दर्ता भएको हो। अहिलेको उपनिर्वाचनमा पछिल्लो समय अडियो प्रकरणमा एक व्यक्ति भन्छन् तपाईँ उहाँसँग मिल्नु भएन। काङ्ग्रेस एमालेको 70 वर्षको स्थापित विरासत तपाईँको पार्टीले भत्काउन सजिलै कहाँ मिल्छ? तपाईँ बरु कुनै एक प्रमुख व्यक्तिसँग मिलिदिएको भए हुन्थ्यो, तपाईँ उहाँसँग मिल्नु भएन, तपाईँलाई यो अहिले भएको ठिक्क पर्यो भन्ने हिसाबको एउटा वैर भावको हिसाबले अडियोहरू बाहिर आइरहेका छन्। रविजी कसरी हुन्छ मिलाउँ। दुर्गा दाइ र रविजी मिलेपछि यो देश हामीले
आफ्नो बनाउन सकिन्छ, यी पुरानो दरलाई माइनस गर्नुपर्छ भनेर। तर यो लडाईँ अहिले होइन नि सर, यो लडाईँ त 70 वर्ष कम्युनिस्टहरूले काङ्ग्रेसहरूले जग बसालेको जग हो नि त। यो त्यसै भत्किन्न के सर। त्यसो भएको हुनाले यति छिटो जाने उहाँहरू अगाडि। कुनै पनि पार्टीलाई वा व्यक्तिलाई कसैसँग मिल्न दबाब दिन कसैले पनि मिल्दैन, जसबाट चाहिँ नेपाली जनताहरूले यो बुझ्न कठिन हुँदैन कि यो निर्वाचन लक्षित हिसाबले गरिएको यो प्रमाणले चाहिँ रवि लामिछाने र यो स्वतन्त्र आन्दोलनको चाहिँ घाँटी निमोट्ने काम गरिएको हो। नेपालमा अहिले छोटो समयमा स्वतन्त्रहरूलाई चाहिँ गएको जनमतको विरुद्धमा गरिएको काम हो यो। किनभने स्वतन्त्र उम्मेदवार तथा व्यक्ति जनप्रतिनिधिहरूमाथि स्वतन्त्र अभियानमाथि गरिने यस्ता खाले उद्घोष र धम्कीपूर्ण भाषाले नेपालीहरूको पुराना पार्टीबाट फेरिएको जनमत, स्वतन्त्र प्रति गएको जुन मतको चाहिँ अपमान हो यो। स्वतन्त्र अभियान र स्वतन्त्र प्रतिको विश्वासमाथि गरिएको हमलाको रूपमा बुझ्न सकिन्छ यसलाई। पुराना पार्टीको विरासत यति सजिलै भत्काउन सक्दैनस् भन्ने अभिव्यक्तिले प्रष्ट हुन्छ कि यो चुनाव लक्षित प्रकरण हो। राजनीतिमा यस्ता पात्र पनि हुन्छन् जो आफ्नो बनेर आउँछन् र अन्य समूहको लागि काम गर्छन्। ढाका कुमारको आउने दिनको गतिविधिले उनले भनेका कुराहरूमा प्रमाण छ छैन, सत्य तथ्य हो होइन थप पुष्टि गर्नेछन्। यस्ता विषयमा रासपा पार्टीले यस प्रकरणलाई ठूलो शिक्षाको रूपमा लिन सक्छ। आफ्नो दलको असन्तुष्ट मत रासपाले लिएको दाबी गर्ने पुराना दलहरूको जनताको समस्या समाधानको विषयमा कुनै पनि कार्ययोजना भने छैन। चुनाव लक्षित प्रहार भने रासपामाथि सबै दलको जारी रहेको हामीले पाउँछौँ। पनि राजनीतिक दलले जनतालाई आफ्नो नामको पेवा पूर्जा ठान्न मिल्दैन। त्यसैले राजनीतिक पुरानो अभ्यास अनुसार निर्वाचन गरिन्छ, जसले लोकप्रिय जनमत प्राप्त गर्दछ त्यही विजयी भएर जनताका समस्याका समाधानको लागि शासन सत्तामा पुग्ने गर्दछ। यस्तै क्रममा राज्यपक्षले सहज ढङ्गको सेवा प्रदान गर्न नसकेको केही प्रक्रियागत त्रुटिले निम्त्याएको समस्या बाहेक रवि लामिछानेसँगको जनमतले निराशा पाएको छ। गृह तथा उपप्रधानमन्त्री सम्हालेको केही समयमा नै बाहिरिएका रवि लामिछानेको सरकारको कार्य सम्भावना देखिने 100 दिन पुग्न नपाउँदै एकदमै छोटो समयमा पदमुक्त भएकाले उनलाई टेस्टेड मान्ने ठाउँ पक्कै छैन। उपनिर्वाचनको अगावै आएका आरोप र विरोधलाई भन्दा पनि तथ्यगत प्रमाणका आधारमा दोषी भए जो कसैलाई पनि सरकारले कारबाही गर्नुपर्छ। चुनाव लक्षित आरोप र क्षुद्र टिप्पणी गर्ने सबै राजनीतिज्ञहरूले जनताको समस्या समाधानमा खर्च गर्नु आउने चुनावको लागि फाइदाजनक हुनेछ। अन्त्यमा रवि जस्ता व्यक्ति जो विदेशी नागरिक बनेर आफ्नो काम कर्मथलो छोडेर पछि फेरि नेपाल फर्किएर नेपालको बासिन्दा हुन चाहन्छन्, यिनको हकमा अध्यागमन विभागले नै नागरिकता पुनःप्राप्ति र अनुसन्धानको लागि निश्चित समय 7 वा 10 दिन वा केही समय लिएर अध्यागमनबाटै त्यसको प्रक्रिया सुरु गरिनुपर्ने सेवाका विषयमा सरकार अझै मौन छ। यदि यस्तो केसमा घुस लिने दिने दुवै शत्रु हुन् भने चाहिँ अध्यागमनमा समाधान हुन सक्ने विषयको नीति नियम नबनाउने, जिम्मेवार निकायमा बसेर यस्ता विषयमा ध्यान नदिने, चासो नराख्ने व्यक्तिहरू पनि दोषी छन्, पदाधिकारीहरू पनि दोषी छन्। सत्य तथ्य प्रमाणका आधारमा राज्यमा अवांछित गतिविधि गर्ने सबैलाई हदैसम्मको कारबाही गरिनुपर्ने माग हामी सबैको हुनुपर्छ। भिडियो कस्तो लाग्यो, साथै रविको उपनिर्वाचनमा आउने मत परिणाममा तपाईको धारणा के छ? कमेन्ट सेक्सन खुला छ, सब्स्क्राइब गर्नुहोला। अर्को भिडियोमा फेरि भेट्ने छौँ। नमस्कार।